You all are welcome here. I'm back after a long time. So today, sorry, मैले त टाइटलै लेख्न बिर्सेछु. हाम्रो के छ भन्दाखेरि पहिला हेरौँ मल्टिपल एंगल्स. आज हामीले पढ्ने भनेको मल्टिपल्स एंगल है. योभन्दा पहिला मैले के भनेको थिएँ भन्दाखेरि कम्पाउन्ड एंगलको जस्ट मैले फर्मुला मात्र लेखिदिएको छु. sin a plus b है, cos a plus b, tan a plus b तिनीहरुको फर्मुला के हुन्छ भनेर मैले लेखिदिएको थिएँ. सायद तपाईहरुले पढ्नु भयो होला है. ल हेर्नुस् है, पहिला म अलिकति रिभ्यू टाइप गरिदेऊ. कम्पाउन्ड एंगल भनेर केलाई भनिन्छ है. अस्ति मैले के लेखेको थिएँ भन्दाखेरि एउटा फर्मुला sin a plus b is equals to sin a into cos b plus cos a into sin b. याद छ होला है, यो लेखेको थिएँ है. अब हेर्नुस् है, यो a भनेको एउटा एंगल भयो र यहाँनिर b भनेको अर्को एंगल भयो. ठीक छ. र यो दुईटा एंगललाई प्लसले सेपरेट गरेको छ है. कुनै दुईटा एंगललाई प्लस या माइनस पनि हुन सक्छ है. यहाँ माइनस भएको भए यहाँ प्लस हुन्थ्यो, यहाँ माइनस भएको भए यहाँ माइनस हुन्थ्यो है साइनको केसमा. ठीक छ. माइनस होस् या प्लस होस्, दुईटा एंगलको बीचमा माइनस वा प्लस छ भने, सेपरेट गरेको छ भने त्यस्तो एंगललाई के भन्ने, कम्पाउन्ड एंगल भन्ने. अब त्यहीबाट हामी आज मल्टिपल एंगल कन्टिन्यू गर्छौं. ठीक छ. ल हेर्नुस् स्टुडेन्ट, पहिला त मल्टिपल एंगल भनेको के हो त्यो बुझ्नु पर्यो है. त्यसपछि म के गर्छु तपाईहरुलाई sin 2a हैन. अब मल्टिपल एंगल भनेको के हो बुझिसक्नु भयो भने बल्ल sin 2a बुझ्नुहुन्छ है. त्यसो भए हेर्नुस्, यो मल्टिपल एंगल भनेको के हो. जस्ट लिसन हियर. सपोज वी आर लेटिङ एनी वन एंगल थीटा वा ए थीटा सपोज गरौँ है. कुनै एंगल मैले एउटा थीटा सपोज गर्दिए भने अब हेर्नुस् के हुन्छ. 2 थीटा हैन, 2 थीटा, 3 थीटा, 4 थीटा, यो मल्टिप्लाई हुँदैछ नि थीटालाई कुनै नम्बरले है. थीटा भनेको कस्तो एंगल हो भन्दाखेरि नन जेरो एंगल है. नन जेरो एंगल, यो चाहिँ याद गर्नु पर्यो तपाईहरुले. नन जेरो एंगल हुनु पर्यो. थीटा कुनै नन जेरो एंगल छ भने के गरे मैले, थीटाको अगाडि 2 ले मल्टिप्लाई गर्दिए 3 4 5 हैन, 5 थीटा यसरी यसरी जाँदै बस्छ एन थीटासम्म है. भने यस्तो खाले एंगललाई के भन्नु पर्यो, मल्टिपल. अब बुझिसक्नु भयो होला मल्टिपल एंगल भनेको के हो. अब थीटाको ठाउँमा यदि सपोज मैले ए मानिदिए कुनै एंगल छ, ए भनेको कुनै नन जेरो एंगल छ. ओके, देन व्हाट हैपेन्स, whenever we multiply this angle with 2 3 4 or whatever, that must be positive, right? So a, then whenever we multiply with 2a 3a 4a, this becomes the multiple angles. ठीक छ. यतिसम्म बुझ्नु भयो. यस्तोलाई के भन्ने, मल्टिपल एंगल्स भन्ने. अब हेर्नुस्, यहाँसम्म त ठीक छ नि, यहाँसम्म क्लियर छ. ल डस्टरले मैले रब गरिदिए, स्क्रैचेसहरु आउँछ. ल यो मैले मेटिदिन्छु है, यसको कुनै इम्पोर्टेन्स छैन. ल अब हेर्नुस् है, अब तपाईहरुले यहाँ ध्यान दिएर सुन्नु होला. जस्तै मैले अस्ति एउटा फर्मुला लेखेको थिएँ, sin a plus b इज इक्वल्स टु के हुन्छ, sin a into cos b plus cos a into sin b. sin b यो कम्पाउन्ड एंगलको एउटा फर्मुला भयो है. sin a plus b इज इक्वल्स टु sin a into cos b plus cos a into sin b. यो याद होला नि तपाईहरुलाई. याद छ कि छैन? याद छैन भने कमेन्ट गरिदिनु होला है. ल हेर, अब के हुन्छ, sin a plus b. यति अब म के गर्छु भन्दाखेरि सिम्पली म के गर्दिने, हेर के गर्छु, पुट b इज इक्वल्स टु a, देन b को ठाउँमा मैले a राखिदिए के. यो जुन a एउटा एंगल छ, b अर्को एंगल छ. अब मैले के गर्दिए, b लाई पनि a नै मानिदिए के. भन्नुको मतलब दुईटा इक्वल एंगल लिदिए सिम्पली बुझ्दाखेरि. अब के हुन्छ, sin a plus a इज इक्वल्स टु, अब हेर्नुस् यो sin a अलरेडी छ. ठीक छ, इन्टु अब cos को ठाउँमा के हुन्छ, cos a हुने भयो. ठीक छ नि, b को ठाउँमा a राखिदिए मैले. ठीक छ, प्लस cos a इन्टु sin a. क्लियर छ होला नि. मल्टिपल एंगल त बुझिसक्नु भयो नि. कुनै एंगल ए छ भने, कुनै एंगल ए भनेको एउटा सपोज नन जेरो एंगल छ भने ए लाई मैले मल्टिप्लाई गरिदिए 2 ले 3 ले 4 ले भने त्यो भनेको मल्टिपल एंगल्स अफ ए भयो. ठीक छ. अब हेर्नुस् यहाँ के भयो, ए को मैले बी को ठाउँमा ए राखिदिए भने sin a into cos a plus cos a into sin a भयो. इज इक्वल्स टु, अब यो भनेको के हुन जान्छ तपाईको 2 sin a into cos a हो. बल्ल यो एउटा याद गर्नु पर्यो तपाईहरुले एउटा फर्मुला. यसलाई म मानिदिन्छु के फर्मुला नम्बर 1. आज घरमा गएर याद गरिदिनु होला है. ल अब अर्कोतिर के, ल हेर्नुस् है, भनेपछि 2 sin a into cos a भयो. सरी, यहाँनिर वाक्य गरौँ भन्दाखेरि therefore
साइन 2a इज इक्वल्स टू 2 साइन a इन्टु कस a है। यो एउटा तपाईहरुले सम्झिनु पर्यो। यो फर्मुला नम्बर 1 मानिदिए मैले। ठीक छ, यो सम्झिनुहुन्छ एउटा। ल त्यस्तै गरी हेर्नुस् अब है, सिमिलरली है। अब के हुन्छ, हामीसँग के छ, साइन 2a इज इक्वल्स टू 2 साइन a इन्टु कस a। अब हेर्नुस् त, यस्तो त लेख्न मिल्छ नि, मैले मिल्छ होला नि, थाहा छ यो कुरा मिल्छ। त्यही भएर हेर्नुस् अब के हुन्छ, 2 साइन, मेरो ह्यान्ड राइटिङ एकदमै नराम्रो छ, सरी 2 साइन a इन्टु कस a बाई 1 लाई मैले के लेख्न सक्छु, हेर्नुस् त, यो याद छ कि छैन तपाईहरुलाई, साइन स्क्वायर a प्लस कस स्क्वायर a। धेरैलाई याद छ होला, धेरैलाई याद छैन होला है, म आई नो दैट। ठीक छ, 1 को ठाउँमा साइन स्क्वायर a प्लस कस स्क्वायर a इज इक्वल्स टू 1 पढ्नु भयो होला। अनि फेरि साइन स्क्वायर a इज इक्वल्स टू 1 माइनस कस स्क्वायर a भन्थ्यौ हैन। कस स्क्वायर इज इक्वल्स टू 1 माइनस साइन स्क्वायर a भन्थ्यौ। साइन इज इक्वल्स टू रूट अंडर 1 माइनस कस स्क्वायर a भन्थ्यौ। कस इज इक्वल्स टू रूट अंडर 1 माइनस साइन स्क्वायर a। त्यसपछि सेक स्क्वायर a माइनस tan स्क्वायर इज इक्वल्स टू 1 है। अनि अर्को कलममा चाहिँ कसेक स्क्वायर a माइनस कट स्क्वायर a इज इक्वल्स टू 1। त्यस्तो याद छ नि, त्यो याद गरेर बस्नु। 9 क्लासको बुक पनि हेर्नुस् एकपल्ट। के भयो, 2 साइन इन्टु कस a बाई साइन स्क्वायर a प्लस कस स्क्वायर a भयो। अब म के गर्छु भन्दाखेरि, अब हेर्नुस् यहाँसम्म क्लियर छ। अब डिभाइडिङ बोथ न्यूमरेटर एंड डिनोमिनेटर बाय कस स्क्वायर a। म के गरेर छु भन्दाखेरि, न्यूमरेटर डिनोमिनेटर दुवैलाई कस स्क्वायर a। अब हेर्नुस् न, माथि मात्रै डिभाइड गरेर तल डिभाइड गर्छु भने त्यो कुरा राम्रो भयो, भएन नि त, क्यान्सल हुँदैन नि त। माथि पनि डिभाइड गर्छु, तल पनि डिभाइड गर्छु है, गर्न मिल्छ नि त त्यस्तो। कस स्क्वायर a क्यान्सल हुन्छ। अब हेर्नुस् त, त्यही गर्दाखेरि के हुन्छ, अब के गरौँ, यता गरौँ कि यता गरौँ, ठिकै छ ल। इज इक्वल्स टू 2 साइन, इट इज भिजिबल, ओके, 2 साइन a इन्टु कस a बाई कस स्क्वायर a डिभाइडेड बाई ठुलो डिभाइड दिए है एउटा। त्यस्तै गरी साइन स्क्वायर a प्लस कस स्क्वायर a बाई कस स्क्वायर a। अब हेर्नुस् त के हुन्छ, एउटा कस a एउटा स्क्वायर a गयो। ठीक छ, अनि हेर्नुस् त, यो चाहिँ सेपरेटली डिभाइड हुन्छ है। साइन स्क्वायर a कस स्क्वायर a, त्यो म अर्को त्यहाँनिर देखाइदिन्छु है। कस स्क्वायर डिभाइड भएर 1 हुन्छ। अब हेर्नुस् यहाँबाट यहाँ भनेपछि के भयो, यो हेर्नुस् त, एउटा कसे गएपछि 2 साइन a बाई कस a हुने भयो। अनि तल चाहिँ हेर्नुस्, यहाँ ध्यान दिएर हेर्नुस्, साइन स्क्वायर a बाई कस स्क्वायर a के हुन्छ भन्नु त, फास्ट tan स्क्वायर a हुन्छ। त्यही भएर यहाँ tan स्क्वायर a भयो है, प्लस मैले सेपरेटै लेख्छु, तपाईहरु फेरि बुझ्नु हुँदैन होला, a बाई कस स्क्वायर a। यति सानो सानो कुरामा भन्दैछु है, कस स्क्वायर a बाई कस स्क्वायर a, यहाँ स्क्वायर छुट्यो, सरी। इज इक्वल्स टू, हेर्नुस् त, 2 साइन बाई कस भनेको tan, यो पनि सिकाइराख्नु पर्छ र, पर्दैन होला नि। भनेपछि 2 tan a बाई 1 प्लस यो साइन, सरी यसलाई साइन स्क्वायर tan स्क्वायर a प्लस यो 1 भयो। साइन स्क्वायर बाई कस स्क्वायर tan स्क्वायर हुन्छ नि, हुन्छ होला है। त्यही भएर मैले tan स्क्वायर लेखिदिएँ। कस स्क्वायर बाई कस स्क्वायर भनेको 1 हुन्छ। इज इक्वल्स टू 2 tan a बाई 1 प्लस tan स्क्वायर a भनेपछि यो एउटा तिमीहरूले मिल्नु पर्यो है। यो किन मिल्ने भन्दाखेरि यो तपाईहरुको युजमा आउँछ पछि है, एकदम युजमा आउँछ। यो के भयो, इक्वेसन 2 भयो। आज सब बोक्नु पर्यो तिमीहरूले, बुझ्यो। अहिले त म केही गरेको छैन, अहिले म जस्ट फर्मुला मात्र लेखिदिरहेको छु, डिराइभ गरिदिएको के मल्टिपल एंगल बुझाइदिए। मल्टिपल एंगलहरु कतिवटा छ तिमीहरूले काम लाग्ने जम्मै लेखाइदिन्छु र पछि गएर तिमीहरूले बोक्ने हो त्यसलाई। अनि त्यसपछि LHS इज इक्वल्स टू RHS, यति पेजका पेजहरु आउँछ पछि, त्यो सब प्रुभ गर्नुपर्छ है। यहाँसम्म क्लियर छ नि। अब हेर्नुस्, यहाँसम्म त ठीक छ नि। एउटा तपाईहरुले यो बोक्नु पर्यो, एउटा यो बोक्नु पर्यो। त्यस्तै गरी म अहिले साइन 2 कै लेखाइरहेको छु है। यो लेखिहाल्नु, लेख्नुहुन्छ भने लेखिहाल्नु, एउटा यो छुट्टै कपीमा है। अहिले भर्खर मैले के डिराइभ गरे, साइन 2a इज इक्वल्स टू 2 tan a बाई 1 प्लस tan स्क्वायर a
यो त घोक्नु पर्यो नि तपाईहरुले। अब त्यस्तै गरी यो बनेको फर्मुला नम्बर 2 थियो है। अब फेरि हेर्नुस् के हुन्छ अब फेरि sin 2a = 2 बाई tan a भनेको के हो 1 बाई cot a हो नि cot a बाई म अब फास्ट गइहाली 1 बाई cot स्क्वायर a हेर्नुस् बुझ्नु भयो भने भन्नु होला 2 cot a बाई के हुन्छ सरी ठिक छ 2 बाई cot a बाई cot स्क्वायर a प्लस 1 बाई cot स्क्वायर a यो एउटा जान्छ एउटाले जान्छ भनेपछि यो उडेर उता जान्छ 2 cot a बाई cot स्क्वायर a प्लस 1 है। यो पनि घोक्नु पर्यो तपाईहरुले। यो कति भयो फर्मुला नम्बर 3 है। यो भयो फर्मुला नम्बर 3 तिनटा लेखाइदिए मैले हैन। ल sin 2 को लागि यति घोक्नुस्। यो बुझ्नु भयो नि 2 tan a बाई यति यति भयो यति यति भयो। ल sin 2 को लागि तिनटा फर्मुला ल है। ठिक छ यहाँसम्म मैले अहिलेसम्म केही गरेको छैन। मैले जस्ट sin 2a को तीनटा फर्मुला लेखाइदिए के एकचोटि अझै सम्झौ है। sin 2a को सुरुमा मैले के भनेको थिए 2 sin a * cos a sin र cos को टर्ममा भयो। अर्को भनेको 2 tan a / 1 + tan स्क्वायर a ठीक छ दुईटा। अर्को भनेको के थियो भन्दाखेरि भन्नुस् अर्को भनेको 2 cot a / cot स्क्वायर a + 1 तीनटा सम्झिनु पर्यो है। कपीमा लेख्दा हुन्छ। एकचोटि पज गर्नुस् मैले बोलेको कुराहरु कपीमा टिप्नुस् ठीक छ। अब अर्को भनेको अब cos 2a को लागि जाउँ है। अब हामीले cos 2 अघि अहिले sin 2a को तीनटा फर्मुला पढ्यौ है। अब cos 2a को लागि पढ्न बाँकी छ। अब हेरौँ अब ध्यान देऊ हेर है। हामीलाई के थाहा छ हामीलाई थाहा छ यो कुरा थाहा मानेर हिड्छु म थाहा छ थाहा हुनै पर्यो। cos a + b के पढेको छु भनेर cos a * cos b - sin a * sin b यो त हामीलाई थाहा छ है। थाहा छैन भने पनि थाहा छ ठीक छ। अब के गर्नु पर्यो पुट b = a अहिलेको जस्तै सेमहरु केही छैन है। देन cos a + a b को ठाउँमा a राख्दाखेरि cos a + a त हुने हो नि cos a + a हुन्छ र हुँदैन नि। cos a + a = cos a * cos a - sin a * sin a यो सम्झिनु हुन्छ बुझ्नु भयो नि। केही गरेको छैन म जस्ट b को ठाउँमा a राख्दिएको छु है। और दिँदा पनि भयो cos 2a = cos a * cos a यो डट भनेको इन्टु है। आजदेखि सम्झिनुस् यो डट भनेको इन्टु है ठीक छ। के हुन्छ cos स्क्वायर a अब अलि माइनस sin स्क्वायर a cos स्क्वायर a - sin स्क्वायर a यो घोक्नु पर्यो तपाईहरुले एउटा यो ठीक छ। अघि कतिसम्म पुगेको थियो मलाई थाहा छैन। यो cos 2a को लागि नयाँ 1 लेख्दिए मैले ठीक छ। अब हेर्नुस् एउटा यो घोक्नुस् cos 2a को लागि। अर्को भनेको फेरि के हुन्छ हेर्नुस् यहीबाट cos 2a = के लेख्नु भन्दा पनि म सरसर्ती गए cos स्क्वायर a - sin स्क्वायर a भनेको के हुन्छ भन्नुस् त 1 - cos स्क्वायर a लेख्न मिल्छ नि मैले। sin स्क्वायर a + cos स्क्वायर a = 1 यो याद छ नि। sin स्क्वायर a + cos स्क्वायर a = 1 भयो भने sin स्क्वायर a = 1 - cos स्क्वायर a हुन्छ नि। हो त्यही गरेको मैले बुझ्नु भयो। यो जुग्नुस् के हुन्छ = cos स्क्वायर a - 1 - प्लस cos स्क्वायर a। अब हेर्नुस् यो cos स्क्वायर a प्लस यो cos स्क्वायर a कति हुन्छ 2 cos स्क्वायर a भयो 2 cos स्क्वायर a - 1 हो। एउटा यो याद गर्नु पर्यो 2 एउटा यो याद गर्नु पर्यो। त्यस्तै गरी अब हेर्नुस् है यहीबाट हेर्नुस् है। अघि मैले के गरे sin स्क्वायर a लाई चेन्ज गरे अब cos स्क्वायर a लाई चेन्ज गर्छु भने के हुन्छ cos स्क्वायर a भनेको 1 - sin स्क्वायर a हुन्छ नि। हेर्नुस् त त्यहाँ 1 - sin स्क्वायर a हुन्छ sin स्क्वायर a यो यसलाई चेन्ज गर्दैको है माइनस sin स्क्वायर a = 1 - sin स्क्वायर a - sin स्क्वायर a = 1 - 2 sin स्क्वायर a हो। यो सम्झिनु पर्यो। यो भयो थर्ड बुझ्नु भयो। यो भयो थर्ड। ल त्यस्तै गरी अब यहाँसम्म टिप्नु भयो है। त्यस्तै गरी अब म यो तीनटा भयो है। अब कहाँ लेख्दिउ भन्दाखेरि यो तीनटा भयो। ल फास्टली गरौँ।
cos 2a is equals to cos square a minus sin square a। यहाँसम्म त क्लियर छ नि। अब हेर्नुस् के गर्नु भन्दाखेरि अब के गर्नु पर्यो भन्दाखेरि डिभाइडिङ को स्पेलिङ हेर्नुस् त ठीक छ। डिभाइडिङ नम भनेको न्युमेरेटर सम्झिनुस् एन्ड डेम डिनोमिनेटर सम्झिनुस् है बाई cos square a we get हामीले के पाउँछौ डिभाइड गर्दै नि तल माथि दुवैलाई एउटै नम्बर कुराले डिभाइड गर्नु पाइन्छ ठीक छ ल। और cos 2a is equals to के गर्नु पर्यो अब सरी what I am doing हेर्नुस् है cos square a minus sin square a by 1 हुन्छ cos square a minus sin square a by 1 लाई के लेख्न मिल्छ हेर्नुस् त sin square a plus cos square a लेख्न मिल्छ नि मिल्छ obviously सो त्यही गर्दिने sin square a plus cos square a। यहाँसम्म अब बल्ल डिभाइडिङ न्युमेरेटर एन्ड डिनोमिनेटर गर्नु पर्यो है। डिभाइडिङ IDING डिभाइडिङ न्युमेरेटर भनेको NUM न्युमेरेटर एन्ड DEM डिनोमिनेटर बाई cos square a बुझ्नुभयो नि। अघि मैले यहाँ 1 लेख्न छुटेको थिएँ है त्यही भएर गरिदिएको। ल हेर्नुस् त के हुन्छ cos square a बाई cos square a म डाइरेक्ट एक स्टेप छोडिदिएँ है sin square a बाई cos square a तल पनि हेर्नुस् sin square a बाई cos square a अनि त्यसपछि के बच्छ प्लस cos square a बाई केही कन्फ्युज छ भने भन्नुस् है मलाई। यहाँसम्म त बुझ्नु भयो नि के गरेन मैले हेर्नुस् cos 2a cos square a minus sin square a बाई तल 1 हुन्छ ठीक छ cos square a minus sin square बाई 1 लाई के लेख्न मिल्छ sin square a plus cos square a। त्यसपछि डिभाइड गरिदिए न्युमेरेटर डिनोमिनेटरलाई cos square a ले हेर्नुस् मैले सेपरेट गरेर सुरुमै लेखिदिए के तल पनि त्यही गरेको छु। अब हेर्नुस् के हुन्छ यो कट भएर के हुन्छ 1 माइनस यो tan square a बाई 1 प्लस tan square a हो यो सम्झिनु पर्यो। कति नम्बर थियो यो 1 2 3 नम्बर हो सायद कि 4 नम्बर हो एउटा यो सम्झिनु पर्यो बुझ्नु भयो। त्यस्तै गरी अब हेर्नुस् अब म कता लेख्छु भन्दाखेरि अब हेर्नुस् के गर्नु पर्दैन अब फेरि के गर्नु पर्यो यहाँ cos square ले डिभाइड त्यो हेर्नुस् यहाँ कुरा एउटा कुरा बुझ्नुस् यहाँ मैले जसरी भने नि डिभाइडिङ बाई cos square a अब तपाईले जसरी डिभाइडिङ बाई sin square a गर्नुहुन्छ भने यहाँनिर के आउँछ cot square a minus 1 बाई cot square a plus 1 आउँछ। एकचोटि ट्राई गर्नुस् है। तर त्यो भन्दा पनि म के गर्दिन्छु अब सिम्पली यहाँबाट यो जुन आछ नि यहाँबाट सिम्पली हेर्नुस् 1 माइनस tan square a भनेको के हो भन्नुस् त भन्नुस् cot square a हो नि बाई 1 plus 1 by cot square a हो is equals to cot square LCM है cot square a minus 1 by cot square a by cot square a plus 1 by cot square a यो जान्छ cot square a minus 1 by cot square a plus 1 हो यो पनि सम्झिनु पर्यो 5 वटा पुग्यो होला है कतिवटा पुगेछ नम्बर बुझ्नुभयो नि cot square a minus 1 by cot square a plus 1। तपाईले एउटा यो मेथड भयो अर्को के गर्न सक्नुहुन्थ्यो भन्दाखेरि यहीँनिर है जसरी मैले यहाँ डिभाइडिङ बाई cos square a गरेछु नि तपाईले डिभाइडिङ बाई sin square a गर्नु भएको भए के आउँथ्यो cos square a by 1 भनेको sin square a cot square a हुन्थ्यो ठीक छ cot square a हुन्थ्यो माइनस sin square a by sin square a 1 हुन्थ्यो cot square a minus 1 भयो डिभाइडिङ sin square a अनि यहाँनिर के हुन्छ sin square a by cos square a cot square a हुन्थ्यो प्लस cos square a by cos square a 1 हुन्थ्यो बुझ्नुभयो नि। अनि यति नै आउँछ cot square a minus 1 by cot square a plus 1 बुझ्नुभयो ल। अब अलिकति अर्कैतिर जाउँ ल भयो है यो भयो हाम्रो cos 2a को sin 2a cos 2a भयो है अलि फास्ट। अब tan 2a को लागि है अब दुईटा बच्यो एउटा tan 2a को लागि एउटा cot 2a को लागि यो दुईटाको लागि हेर्नुस् है tan 2a को लागि म डिराइभ गर्छु। अब लास्टमा म के गर्छु सबैको फर्मुला लेखेर एक ठाउँमा राख्दिन्छु डोन्ट वरी फर दैट। ओके लेट्स सी हियर we know that tan a plus b is equals to tan a plus tan b by 1 minus tan a into tan b. The procedures are same. Okay, what we have to do, just let or simply we can say that put b is equals to a, then what happens tan
a plus in place of b we write here a. Okay, tan a plus a is equals to tan a plus tan a by 1 minus, are you getting this? 1 minus tan a into tan b. I'm just replacing b by a. बुझ्नु भयो नि सर, यहाँ a हुन्छ। मैले के गरेर हेर्नुहोस् है, यहाँ b जुन छ नि, b को ठाउँमा मैले a राखिदिएँ, tan a plus a हुन्छ नि, इज इक्वल्स टु tan a plus tan a, हेर्नुहोस् ल, b को ठाउँमा a by 1 minus tan a into tan a, ठीक छ ल, इज इक्वल्स टु के हुने भयो, 2 tan a by 1 minus tan square a, यो भयो हो, यो घोक्नु भएको पर्यो एउटा। कति नम्बर पुगेको थियो यो टाइमको लागि चाहिँ वान है। त्यस्तै गरी यहाँ के गर्न सक्नुहुन्छ भन्दा tan a भनेको 1 बाई कट म गरि नै दिन्छु ल, के छैन, 2 बाई कट a डिभाइडेड बाई 1 माइनस 1 बाई कट स्क्वायर हुन्छ। हेर्नुहोस् त, इज इक्वल्स टु 2 बाई कट a बाई कट स्क्वायर a माइनस 1 बाई कट स्क्वायर a, यो जान्छ, इज इक्वल्स टु यो उता जान्छ। यति त बुझ्नुहुन्छ नि, 10 क्लासमा पुगिसकेपछि बुझ्नु पर्यो यति। कट स्क्वायर a माइनस 1, यो एउटा घोक्नु पर्यो, 2टा भयो है, tan को लागि यो घोक्नु पर्यो, tan 2a, ठीक छ ल। त्यस्तै गरी विथआउट वेस्टिङ टाइम लेट अस मुभ टु कट 2a। लेट्स मुभ टु कट 2a। सो हेर्नुहोस्, हामीलाई के थाहा थियो, कट a प्लस b। एक मिनट पज ल। त्यस्तै गरी हेर्नुहोस् त, कट a प्लस b को अस्ति मैले के भनेको थिएँ, कट a प्लस b इज इक्वल्स टु कट a इन्टु कट b। कसरी सम्झिने त्यो पनि मैले भनिदिएको छु है, कट b प्लस कट a। फर्मुलाहरूले कसरी सम्झिने म त्यसमा मजाले बुझाएको छु है, त्यो भिडियो एकपल्ट हेरेर त्यसपछि त्यसमा आउँदा तपाईँहरूलाई सजिलो हुन्छ होला जस्तो मलाई लाग्छ ल। अब फेरि यसमा पनि केही नगर्ने, पुट b इज इक्वल्स टु a, देन के हुन्छ, कट a प्लस a इज इक्वल्स टु कट a। म एकदम फास्ट गरिरहेको छु किनकि मैले धेरै कुरा भनिसकेँ अहिलेसम्म, बाई कट a इन्टु कट a कति हुन्छ हेर्नुहोस् त, कट स्क्वायर a माइनस 1 बाई, यहाँ हाम्रो बिग्रिरहेछ, प्लस हुन्छ है, कट a प्लस कट a 2 कट a, कट 2a भनेपछि देयरफोर कट 2a इज इक्वल्स टु कट स्क्वायर a माइनस 1 बाई 2 कट a। यो पनि सम्झिनु पर्यो तपाईहरूले, ठीक छ ल। बुझ्नु भयो, यो पनि तपाईहरूले याद गर्नु पर्यो। म याद गर्ने गरेर जति स्टार 1 2 नम्बरसम्म लेखिदिएको छु है। यसलाई पनि अब हेर त, tan को फर्ममा लान सक्छौ नि, कट स्क्वायर a लाई 1 बाई tan स्क्वायर गर्न सक्छौ, माइनस 1 2 कट a यता गर्नु ट्राई गर्नुस्, भएन भने आई एम हियर विथ यु ल। हेर है, मैले के गरेँ, ट्रिग्नोमेट्रिक रेशियोज इन टर्म्स अफ 2a है, इन टर्म्स अफ 2a गरेर साइन को 2टा फर्मुला, कस को 5वटा फर्मुला, 1 2 3 4 5 सब याद गर्नु पर्यो। लास्टमा समरी टाइपको डेरिभेसन त बुझिसक्नु भयो होला, tan 2a को 2टा, कट 2a को 2टा। अब हेर, अब इन टर्म्स अफ तिमीहरूले पढ्ने अर्को भनेको इन टर्म्स अफ 3a हो है, त्यो पनि तपाईहरूले चाहिँ एकपल्ट हेर्नु पर्यो। म अर्को भिडियोमा चाहिँ मजाले एकपल्ट एक्सप्लेन गरिदिन्छु इन टर्म्स अफ 3a। यो भनेको पार्ट 1 भयो, अर्को पार्टमा चाहिँ पार्ट 2 मा चाहिँ ट्रिग्नोमेट्रिक रेशियो इन टर्म्स अफ 3a गरिदिन्छु। त्यसमा पनि तपाईँले साइन 3a हैन, कस 3a, tan 3a, कट 3a, त्यो सब फर्मुला पढ्नुपर्छ है। यति हो अहिलेको लागि चाहिँ। सो होप तपाईहरूले बुझिसक्नु भयो। सो विथ दिस थ्याङ्क यू अल माई डियर भ्युवर्स। एकपल्ट लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु होला है, साथीहरूसँग सेयर गरिदिनु होला। अहिलेको लागि यति है, बाइ बाइ।